श्री गणेशाय नमः। स्वदेश तथा विदेशमा रहनुभएका दर्शकबिनहरूमा हार्दिक नमन छ। नमस्कार दर्शकबिन, आज म मघा नक्षत्रमा जन्मने दर्शकबिनहरूको सम्पूर्ण भविष्य जीवन र भाग्य र तपाईँको लागि जीवन कस्तो रहनेछ सम्पूर्ण भविष्य फल्लेर उपस्थित भइसकेको छु। मघा नक्षत्रमा जन्मने व्यक्तिको स्वभाव, रुचि, आय क्षेत्र, शिक्षा क्षेत्र, पारिवारिक जीवन र विभिन्न पेसाहरू के कस्ता रहनेछन्, कुन क्षेत्रमा शुभ र अशुभ रहेको छ र उहाँको जीवन स्वभाव, रुचि र शुभ अशुभ पक्ष के रहेका छन्, सम्पूर्ण जानकारी तपाईँलाई दिनेछु। दर्शकबिन, भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँको दिन शुभ रहोस्। मघा नक्षत्रको आकाशमण्डलमा दशौँ स्थानमा भनिन्छ र रहेको हुन्छ। मघा शब्दको अभि अर्थ र महानुभाव महान हुन्छ। यस नक्षत्रका अधिदेवता पितृदेव हुन्छन् र यस नक्षत्रका मुख्य ग्रह केतु हो र भगवान विष्णुको सुदर्शन चक्रद्वारा दुई टुक्रा बनाएको दैत्य शरीरमध्ये टाउको बाहेक भागको नाम केतु हो र यो एउटा छाया ग्रह हो। दर्शकबिन, मघा तिथिमा पितृकर्म सदाह र सदाधि आदि गरिन्छ र तथा तर ज्येष्ठ पुत्रसँगै बसेका कर्ताले मघा नक्षत्र गर्न निषेध गरिएको छ। बड वृक्ष वरको रुखलाई मघा नक्षत्रको प्रतीक रूपमा लिने गरिन्छ। यस नक्षत्रमा जन्मने जातकले वरको रुख रोपी चौतारो बनाउँदा ग्रहबाट हुने पीडादायक र अशुभ फलहरू तपाईँको जीवनमा नराम्रा पक्षहरूबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। चोटपटक, दुर्घटना आदि चिजहरूबाट तपाईँलाई मुक्ति प्राप्त हुने गर्छ। ऋण, रोग र आदि शत्रुबाट मुक्ति प्राप्त हुने गर्छ। वाद विवाद मुद्दा मामिलाबाट तपाईँले बोटको वृक्ष रोपण गर्नाले र पूजा गर्नाले तपाईँलाई जीवनमा उन्नति र प्रगति सुफलहरू प्राप्त हुने गर्छन्। मघा नक्षत्रमा जन्मने दर्शकबिनहरूका लागि मघा नक्षत्रमा जन्माने दर्शकबिनहरूले वरको रुख रोपी चौतारो बनाउनु भयो भने अत्याधिक तपाईँलाई जीवनमा लाभ प्राप्त हुने गर्छ भने हरेक पीडाबाट मुक्ति प्राप्त हुने गर्छ। धार्मिक मान्यता र शास्त्रमा पनि उल्लेख गरिएको छ। सामान्यत जुनसुकै वर्षमा भाद्र सङ्क्रान्तिदेखि भाद्र 14 गतेसम्म सूर्यले यस नक्षत्रमा भ्रमण गर्नुहुनेछ। यो एकदमै देख्न पनि सकिन्छ र यस नक्षत्रका पीर्थ देवता अधिदेवता भएकाले यसमा जन्म हुने जातकले स्वशान्ति र जीवनमा सफलताका काम गर्दै पीर्थ कर्म र तीर्थ साध गर्ने चलन रहेको छ। दर्शकबिन, त्यस्तै म अब यो विशेष गरेर मघा नक्षत्रमा जन्मने सम्पूर्ण दर्शकबिनहरूको सम्पूर्ण भविष्यको विस्तारपूर्वक उच्चारण यसको गर्नेछु। दर्शकबिन, तपाईँको व्यक्तिगत आकर्षण छ, तपाईँ जहाँ पनि हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, तपाईँ आफ्नो प्रवृत्ति कायम राख्नुहुन्छ, तपाईँले कुन कामको जिम्मेवारी लिनुभयो भने सकेसम्म चाँडो गर्ने प्रयास गर्नुहुन्छ, किनकि तपाईँ ऊर्जावान र मेहनती व्यक्तिभित्र पर्नुहुन्छ। तपाईँको काम गर्ने एउटा सकारात्मक बाटो हुन्छ, त्यसले गर्दा कहिलेकाहीँ मानिसहरू तपाईँको कार्य गर्ने तरिका देखेर छक्क पर्ने गर्दछन्। तपाईँसँग ठुलो आत्मसम्मान छ जसले गर्दा तपाईँको कार्य गर्ने तरिका नै तपाईँलाई एउटा अचम्म लाग्न सक्छ, अचम्म देखिन सक्छ, तपाईँ सोचेभन्दा फरक हुनसक्छ। यसले तपाईँलाई एकदमै ठुल्ठुला कहिलेकाहीँ मानिसको या तपाईँको कार्य देख्ने तरिकाले गर्दाखेरि आत्मसम्मान छ जसले गर्दा कहिलेकाहीँ तपाईँको लागि एकदमै सम्झौता गर्ने तयार हुनु हुँदैन। तपाईँले आफ्नो आत्मसम्मानको रक्षा गर्न जे पनि गर्न सक्नुहुन्छ तर यसको लागि तपाईँले उचित सोच पनि आवश्यकता छ। जब ईश्वरको कुरा आउँछ तपाईँलाई तपाईँको ईश्वरमा ठुलो विश्वास पनि रहने गर्छ। तपाईँको सरकार र योसँग सम्भवित विभागसँग गहिरो सम्बन्ध रहने गर्छ। यसका साथै तपाईँले सामाजिक प्रतिष्ठा मान्छेहरूसँग सम्पर्क गर्नुहुनेछ। तपाईँले यिनीहरूको माध्यम या सम्बन्ध गर्नाले राम्रो लाभ प्राप्त जीवनमा हुने गर्छ, उच्च फल प्राप्त हुने गर्छ, जीवनमा सुख र शान्ति समृद्धि सहयोगका साथ लाग्ने हुने गर्छ। तर नराम्रा बानीहरू तपाईँलाई कहिलेकाहीँ हानि पनि गर्ने गर्छ, आफ्नो शरीरलाई जोखिम हुने गर्छ र मृत्यु तुल्य कष्टसँग लड्नुपर्ने हुन्छ। जीवनमा विभिन्न बाधाहरू आए पनि नडराउने एउटा निर्ढक्क जस्तो सुकै अवस्था परे पनि मान्छेसँगको बिचमा भिडभाडमा जस्तो सुकै परिस्थितिमा पनि नआत्तिने नघबराउने नडराउने हुनुहुन्छ। तर चाहिँ कहिले चाहिँ आफ्नो शरीरलाई चाहिँ केही न केही नोक्सान र मरेतुल्य कष्ट पनि भोग्नुपर्ने सम्भावना धेरै हुन्छ। दर्शकबिन, तपाईँका लागि ईश्वरमा ठुलो विश्वास रहेको कारणले नै तपाईँलाई भगवान्ले बचाउने गर्दछन्, किनकि भगवान् नै तपाईँको आफ्नो नै हुन् भन्ने लाग्छ र भगवान्को सेवा कोही छैन कि भगवान्ले नै तपाईँको रक्षा गर्नुहुन्छ।
त्यसैले तपाईले सरकार सम्बन्धी विभाग गहिरो सम्बन्ध रहेकाले यसका साथै तपाईले सामाजिक प्रतिष्ठा मान्छेहरूसँग सम्पर्कमा गर्नुहुनेछ। तपाईले यिनीहरूले सम्बन्ध गर्नाले राम्रो लाभ प्राप्त हुने गर्छ। तपाईको मिठो बोलीले र मान्छेलाई मोहित बनाउने गर्छ। हरेक व्यक्तिलाई प्रभावित पार्न सजिलैसँग सक्नुहुन्छ। मिठो छ बोली र वैज्ञानिक विषयहरूको राम्रो जानकारीसम्म तपाईलाई प्राप्त हुने गर्छ र साथै तपाईलाई विभिन्न कलामा चासो राख्नुहुन्छ र राख्नु पर्छ र जोडिने हुनेछ। जब केही काम शान्तिपूर्ण व्यवहार निर्मल र जीवनमा बुद्धिको लागि समाजमा सम्मान प्राप्त गर्नुहुन्छ सम्मान गर्नुहुन्छ तपाईँले रिसाउने बानी चाहिँ छोड्नुपर्छ। किनकि अचानक रिसको आवेगले तपाईँलाई नोक्सान पुर्याउन सक्छ। रिसाउने बानी धेरै हुने गर्छ। रिस एकदम छिटो उठ्ने गर्छ। सहन नसक्ने क्षमता पनि हुने गर्छ। यो चाहिँ तपाईँले त्याग्नुपर्छ त या धैर्यता राख्नुपर्छ। जब केही काम गर्ने कुरा आउँछ तपाईँले त्यस सत्यको विरोध केही पनि गर्न मन पराउनु हुँदैन। तपाईँको कुनै पनि व्यवहारले कसैलाई दुखी बनाउन सक्छ कि भनेर त्यस्तो नहोस् भन्नका लागि तपाईँले धेरै प्रयासहरू गर्नुहुन्छ र गर्नुपर्नेछ जीवनमा। यो कुरा तपाईँले याद राख्नुपर्छ। तपाईँलाई तपाईँको कारण कहिलेकाहीँ कसैलाई दुःख लाग्यो भने जस्तो लाग्छ भने तपाईँ तुरन्त क्षमा माग्न जानुहुन्छ र क्षमा प्रतापी हुनुहुन्छ। दर्शकबिन, तपाईँको व्यवहार र तपाईँको आफ्नो रुचिको विषय नभएर तपाईँ सधैँ मान्छेको लागि केही गर्ने प्रयास गर्नुहुन्छ। यसको लागि तपाईँले आफ्नो बलिदान किन दिन नपरोस् र आफ्नो बलिदान दिन परे पनि पछाडि नहट्ने व्यक्तिभित्र तपाईँ पर्नुहुन्छ। आशा गर्नुहुँदैन तपाईँलाई व्यवहार वा जागिरमा अत्याधिक इमान्दारीका पूर्वक कारण घाटा पनि हुनसक्छ दर्शकबिन। तर तपाईँले आफ्नो सत्यतामा कहिल्यै सम्झौता गर्नुहुँदैन र तपाईँले धनी र शक्तिशाली मानिसहरूको मद्दतले जीवनमा सुख विलासपूर्ण जीवन बिताउन सक्ने सफल हुन सक्ने मानिन्छ र एकदम हुनुहुनेछ। यथापि तपाईँले शक्तिको कारण आएको गर्वदेखि सधैँ टाढा बस्नुपर्छ। तपाईँलाई संसारिक सुख सुविधाको लागि सामग्री र धन जम्मा गर्न चाहनुहुन्छ र संस्कृति परम्परा र तपाईँको लागि आफूभन्दा ठुलाको आधार गर्नुहुनेछ। तपाईँले उपलब्ध सुविधाहरू राम्रोसँग तरिकासँग उपयोग गर्नुहुनेछ र तपाईँका लागि धेरै कार्यकर्ताहरू तपाईँका लागि हुनेछन्। तपाईँका अन्तर्गत कामहरू गर्ने व्यक्तिहरू तपाईँका लागि दयालु र आदरपूर्ण पक्षका साक्षी दिनेछन् र जब सम्पत्तिको कुरा आउँछ तपाईँलाई साह्रै नै बौद्धिकतापूर्ण सफल बनाउन सकिने र प्रयास गर्नुपर्ने हुन्छ। कुरा जब आर्थिकको बारेमा हुन्छ तब तपाईँले आफ्नो सबै ऊर्जा र त्यो विषयमा प्रयोग गर्नुहुनेछ। जसले तपाईँको लागि विशेष गरेर आउँछ तब तपाईँले एकदम बुद्धि विवेकसित काम गर्नुभयो भने अनि त्यसपछि जसले तपाईँलाई सफल बनाउँछ तपाईँको विभिन्न विषयसँग या विशेष योग्य छ र त्यसका साथै तपाईँको सामाजिक सेवामा पनि रुचि छ र त्यसै कारणले तपाईँ साह्रै नै बल लगाएर त्यस्तो काममा भाग लिनुहुन्छ। दर्शकबिन, तपाईँ अरूको काममा बाधाहरू मात्रै गर्ने मानिसहरूमा रुचि राख्नु हुँदैन। त्यसैले तपाईँका धेरै लुकेका शत्रुहरू छन्। भित्र कुरा काट्नेहरूको कमी छैन। जीवनमा बाधा र आर्चना पुर्याउनेहरू धेरै छन्। मुख अगाडि राम्रो कुरा गरे पनि बाहिरी कुरा काट्ने नराम्रो प्रविधि राख्नेहरू पनि धेरै हुने गर्छन्। जसलाई तपाईँले आत्मीय साथीहरू सम्झनुहुन्छ तिनीबाट धोका हुन सक्छ। दर्शकबिन, तपाईँको लागि विशेष गरेर विभिन्न विषयको विशेष योग्य र एकदमै तपाईँको लागि रुचि र तपाईँको लागि आधार सम्मान एकदमै मनपर्ने गर्छ। कसैले तपाईँको सम्मान गर्छ, तपाईँको लागि राम्रो गर्छ, तपाईँको लागि सहयोग गर्छ भने त्यो व्यक्ति तपाईँको लागि प्रिय हुने गर्छ र तपाईँको लागि कुनै पनि आफ्नो कारोबार आर्थिकको बारेमा आफ्नो कामको बारेमा विभिन्न विषयको बारेमा तपाईँले धेरैको साथ तपाईँको सामाजिक सेवामा रुचि र अनि बल लगाएर काम गर्न भाग लिने व्यक्तिभित्र पर्ने हुनुहुन्छ। अरूको काममा बाधा कहिल्यै पुर्याउने रुचि राख्नु हुँदैन। त्यसैले तपाईँको धेरै लुकेका शत्रुहरू धेरै हुने गर्छन् र अगाडि बोले पनि जहाँसम्म मित्रताको प्रश्न आउँछ धेरै साथीहरू छैनन् तर पनि तपाईँको जीवनमा ती केही व्यक्तिहरू नै तपाईँको लागि धेरै खुसी र एकदम शक्तिशाली हुनेछन्। जो तपाईँलाई मित्रता थोरै भए पनि तपाईँको साथ र सपोर्ट समर्थन गर्नेछन्। जहाँसम्म मित्रताको प्रश्न त्यही नै रहन्छ। दर्शकबिन, तपाईँको व्यक्तिगत सुन्दरता अनि
आकर्षण धेरै नै हुने गर्छ। कुनै पनि स्वार्थ बिना अरूको सेवा गर्ने तपाईँको स्वभाव रहेको छ, सोझो तरिकाले काम गर्ने बानी छ तपाईँको पहिचान, साथै बल यही नै हो। र तपाईँको आय अनि शिक्षा, हामी अब पारिवारिक जीवनको लागि कुरा गर्दाखेरि तपाईँसँग धन सेवकहरू हुनेछन्, तपाईँको लागि अनुकूल पेसाहरू हुनेछन् र ऐतिहासिक कलाकृतिको रूपमा व्यापार राष्ट्रिय स्तरमा वरिष्ठ अधिकारी, ठुला व्यापारी, वकिल, न्यायाधीश र राजनीतिज्ञ र व्याख्याता, कलाकार, ज्योतिषी, घरभित्रको भित्री डिजाइनर र वास्तु कलर अनि प्रशासक, स्वास्थ्य निर्देशन र प्रान्त संस्कृति सम्बन्धी व्यवसाय आदि, घर जग्गा जमिन ठेक्का पट्टाका व्यवसाय, तपाईँको यो मोटर गाडीका पाठ पूर्जा लगायत विभिन्न होटल व्यवसाय, रेस्टुरेन्ट आदिमा र देश र विदेशका विभिन्न जागिर पेसाहरूमा उत्कृष्ट सम्भावना धेरै देखिन्छ। दर्शकबिन, त्यस्तै पारिवारिक जीवनमा तपाईँले सामान्यत सुखपूर्ण परम सुख प्रदायक वैवाहिक जीवनमा बिताउनु हुनेछ र तपाईँको यसका साथै बालबच्चाहरू पनि भाग्यशाली हुनेछन् भने तपाईँका जीवनसाथी दैनिक कार्यमा साह्रै नै वैदिक्त विशेष योग्य हुनेछन्, उनले पारिवारिक सबै आवश्यकताहरू पुरा गर्नेछन्। दर्शकबिन नमस्कार, मैले यो मघा नक्षत्रको बारेमा सम्पूर्ण जानकारी र भविष्यफल लिएर उपस्थित भएको थिएँ। तपाईँलाई कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। भिडियोलाई आफ्नो परिवार, साथी, सँगैहरूसँगलाई सबैलाई सेयर गरेर हामीलाई मद्दत गर्नुहोला। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथ।